नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन आयोगद्वारा आचार संहिता उल्लङ्घनका सम्बन्धमा 3 दिनभित्र जवाफ दिन नेकपा यसलाई निर्वाचन खर्चबारे काङ्ग्रेसका नेता शशाङ्क कोइरालासँग पनि जवाफ माग। स्थानीय तहको निर्वाचनको लागि दलहरू एजेन्डामा बहस गर्न चुक्दै शीर्ष दलहरूका नेताहरू नयाँ दृष्टिकोण प्रस्तुत गर्न भन्दा पनि गाली गलौज र आरोप प्रत्यारोपमा केन्द्रित। नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको निलम्बन। राष्ट्र बैंकको ऐन अनुसार भएको अर्थमन्त्री शर्माको दाबी। देश श्रीलङ्का बन्छ भन्नु अफवाह मात्रै भएको उल्लेख। मेलन्चीको पानी आजदेखि सुरुङमा पठाइने। सुरुङ र हेडबक्स सफा गर्ने काम सकिएको आयोजनाको भनाई। काठमाडौँका धारामा पानी झर्न भने 2 हप्ता लाग्ने। चितवनको भरतपुर महानगरपालिकामा काङ्ग्रेसबाट मेयरका लागि 25 र उपमेयरका लागि 24 जनाको नाम दर्ता। मेयर दाबी गर्नेमा पूर्व मन्त्रीदेखि केन्द्रीय सदस्यसम्म। मुस्लिम लीग नवाज पार्टीका नेता शहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्रीमा चयन। संसदमा भएको मतदानमा शहबाज शरीफको समर्थनमा 174 मत। र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादको जित। हैदराबादसँग गुजरात टाइटन्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी आएको भन्दै 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत्र 26 गते काठमाडौँमा आयोजित पार्टीको आमसभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भने उजुरी आएको उल्लेख गर्दै आधार प्रमाण सहितको 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। त्यसैगरी आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि जवाफ माग गरेको छ। कोइरालाले निर्वाचनमा 6 करोड भन्दा बढी खर्च भएको अभिव्यक्ति दिए पनि आयोगमा पेश गरेको विवरणमा भने 21,75,000 मात्रै उल्लेख रहेकाले के कसो भएको हो त्यसको जवाफ 7 दिनभित्र पनि कोइरालाको ध्यानाकर्षण पनि गराइएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता सञ्चार माध्यमहरूले पालना गरे नगरेको अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिल नेपाललाई दिएको छ। आयोगका प्रवक्ता पौडेलले निर्वाचनसँग सम्बन्धित मिडिया अभिमुखीकरण कार्यक्रम 7वटै प्रदेशमा सञ्चालन गर्ने तयारी गरिएको पनि बताउनु भएको छ। आयोगले स्थानीय तह निर्वाचनको गतिविधि र सूचनालाई सहज बनाउन आगामी वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशित गर्ने निर्णय पनि गरेको छ। मुलुक संघीयतामा गएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनको चहल पहल गाउँ गाउँमा पुगेको छ। अहिले मुलुकभर बढ्दो गर्मीसँगै राजनीतिक वातावरण पनि तातेको छ। यो बेला शीर्ष राजनीतिक दलहरूका नेताहरू नयाँ दृष्टिकोण र चुनावी घोषणापत्र लिएर जनताको घर दैलोमा पुग्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। राजनीतिक दलका नेताहरू चुनावी एजेन्डामा बहस गर्न छाडेर आरोप प्रत्यारोपमा व्यस्त छन्। स्थानीय तहको निर्वाचन हुन करिब 1 महिना मात्रै बाँकी रहँदा दलहरू जितको रणनीति बुन्दै मतदाताको घर दैलोमा पुगे पनि नयाँ एजेन्डा प्रस्तुत गर्न सकेका छैनन्। नयाँ योजना र
कार्यक्रम सहित दलहरू चुनावी घोषणा सहित जानुपर्ने समयमा अहिले देश दौडामा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका मात्रै छैनन्, एकले अर्कोलाई सत्तो सराप समेत गर्न थालेका छन्। विशेष गरी सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी तथा विपक्षी दल नेकपा एमालेका नेताहरू चुनावका लागि एजेन्डा बनाएर जनताको घर दैलोमा पुग्नुको सट्टा एक अर्काको आलोचनामै समय बिताइरहेका छन्। अघिल्लो चुनावमा एउटै पार्टी भएर चुनावी मैदानमा होमिएका एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीको अहिले चुनावी एजेन्डा नै एक अर्काको आलोचनामै केन्द्रित रहेको छ। यो आलोचना, गाली गलोज, तिक्ततापूर्ण सम्बन्ध यी सबै चिज चाहिँ राजनीतिक दल र नागरिकहरूको दैनिक जीवन हो। तर अब घोषणापत्र आउँदैछ। घोषणापत्रमा कसले कस्ता कुराहरू लेख्नेछन् र एजेन्डा के बनाउनेछन् भन्ने कुराले बढी महत्त्व राख्छ। हामीले कसैलाई आलोचना गर्न हुँदैन, होइन, स्वास्थ्य आलोचना गर्नुपर्छ भन्ने ठाउँबाट हामी हिँड्नुपर्ने। यदाकदा मानिसको स्वभाव हो। आग्रह पूर्वाग्रह बढी भएको राजनीतिमा गाली गलोज, आलोचनाको पनि तिक्त आलोचना यस्तो भइ नै रहन्छ। यो देखेका पनि छौँ। चुनाव नजिकिएसँगै राजनीतिक आस्था र विचारका आधारमा भन्दा स्वार्थ केन्द्रित एउटा पार्टीले अर्कोका समर्थक तथा कार्यकर्ता फकाउने र आफूतिर तान्ने क्रम पनि उत्तिकै छ। संघीयतापछिको पहिलो स्थानीय तहबाट निर्वाचित भएर 5 वर्ष कार्यकालको सिंहदरबारको अधिकार स्थानीय तहसम्म कुन हदसम्म प्रत्याभूत गराउन सक्यो त्यसले कुनै लेखाजोखा पाएको छैन। तर ती दलहरू अहिले एजेन्डामा भन्दा पनि अर्कोलाई गाली गलौज गर्नमै केन्द्रित हुँदा स्थानीय तहमा भएका चुनौतीले सार्थकता नपाउने आशंका गर्न सकिने अवस्था देखिएको छ। संघीयताको पूर्ण कार्यान्वयनको लागि स्थानीय अर्थतन्त्रको निर्माण कसरी गर्न सकिन्छ, प्रादेशिक अर्थतन्त्रको निर्माण कसरी गर्न सकिन्छ, भोलि प्रदेशको निर्वाचनको सन्दर्भमा छलफल होला। अहिले स्थानीय अर्थतन्त्रको निर्माण कसरी गर्न सकिन्छ भन्ने बारेमा बहस छलफल हुनु पर्थ्यो। सिंहदरबारबाट पठाइदिएको पैसाको बाँडफाँड गरेर मात्र संघीयता सधैँभरि चाहिँ संघीयताको औचित्य साबित हुँदैन। त्यसकारणले संघीयताको पूर्ण कार्यान्वयनको निम्ति स्थानीय अर्थतन्त्र निर्माणका एजेन्डाहरू के हुन्, भिजनहरू के हुन्, त्यो विषयमा बहस छलफल हुनुपर्ने नै हो। तपाईँले भन्नुभएको कुरासँग म सहमत छु। कम बेसी रूपमा यो विषयमा बहस छलफल भइराखेको छ। शीर्ष नेताहरूको आरोप प्रत्यारोपलाई मतदाताले भने रुचाएको पाइँदैन। चुनाव नजिक आउँदा पनि स्थानीय तहको विकास निर्माणका एजेन्डा बहस चलाउनुको साटो आरोप प्रत्यारोप र आफ्नै स्वार्थमा नेताहरू केन्द्रित हुँदा आम नागरिकहरूमा वितृष्णा उत्पन्न हुन सक्ने सम्भावना बढेको छ। तसर्थ कार्य सम्पादनका हिसाबले स्थानीय सरकार राज्यको सबैभन्दा सक्रिय र जनताको नजिक भएका कारण राजनीतिक दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रनुभन्दा पनि स्थानीय पालिकाहरूलाई विकास र सुशासन सहित जनतालाई सुलभ सेवा दिनुतर्फ अग्रसर हुनुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरी, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन राष्ट्र बैंकको ऐन अनुसार भएको दावी गर्नु भएको छ। अर्थ मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्री शर्माले राष्ट्र बैंकका गभर्नर अधिकारीको निलम्बन राष्ट्र बैंकको ऐन अनुसार भएको बताउनु भएको छ। उहाँले सरकारले राष्ट्र बैंकको ऐन कानून अनुसार कारबाही गरेकाले त्यो कानून सम्मत भएको तर्क समेत गर्नु भएको छ। मन्त्री शर्माले गभर्नर किन निलम्बन गरियो भन्ने विषयमा छानबिन समितिले छानबिन रिपोर्ट आएपछि थाहा हुने पनि बताउनु भएको छ। उहाँले छानबिन समिति बनाएकाले अहिले छानबिन समितिलाई काम गर्न दिनुपर्ने बताउनु भयो। हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। त्यस्तै अर्थमन्त्री शर्माले देश श्रीलङ्का बन्छ भन्नु अफवाह मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले चुनाव खर्च र वृद्ध भत्ता समेत दिन नसक्ने भनेर गरिएको प्रचार अफवाह मात्र भएको दावी गर्नुभयो। अफवाहरुलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ भन्नेतिर लग्न खोजिँदैछ हैन। यो राष्ट्रघात हो। अर्थमन्त्री शर्माले देशमा आर्थिक संकटको अवस्था आयो भनेर गलत प्रचारबाजी भएको बताउनु भएको छ।
उहाँले अर्थतन्त्रको सूचकहरू सार्वजनिक गर्दै अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताउनु भएको छ। अर्थतन्त्रको विषयलाई लिएर राजनीतिकरण गरेर जनता र औद्योगिक व्यवसायीहरूलाई हतोत्साहित गर्न खोजिएको मन्त्री शर्माको भनाइ छ। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन, व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो। अर्थमन्त्री शर्माले अहिले बजारमा तरलता अभाव र विदेशी मुद्रा सञ्चितमा केही कमी भए पनि पछिल्लो समय रेमिटेन्स बढ्दै गएकाले केही सुधार हुँदै जाने पनि बताउनु भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको अध्यक्षतामा सोमबार बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले एक अपिल जारी गर्दै देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अघि बढ्न 5 दलका सबै नेता कार्यकर्तालाई आह्वान गरेको हो। बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो आज दिउँसो 4 बजे बस्ने बैठकले लगाउने कांग्रेस नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा 5 दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। 5 दलीय गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजयी गराउन पनि आम जनसमुदायलाई आग्रह गरेको छ। देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीय तह निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने घोषणा गरिएको पनि स्पष्ट पारिएको छ। सत्तारूढ गठबन्धनको विज्ञप्तिमा प्रतिगामी र परिवर्तन विरोधी शक्तिबाट संविधानको उल्लङ्घन गर्दै संसदमाथि निरन्तर प्रहार, अदालत उपर खेलवाड र संवैधानिक अङ्गहरूमा उत्पन्न बेथितिबाट देशलाई जोगाउनु पर्ने उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धन दक्षिणपन्थी अवसरवाद विरुद्ध भएको बताउनु भएको छ। सोमबार बागलुङमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आयोजना गरेको भेला तथा प्रशिक्षण कार्यक्रममा नेपालले यस्तो बताउनु भएको हो। आसँग निर्वाचनमा गठबन्धन मार्फत निरङ्कुश तन्त्र पराजित गर्ने लक्ष्यमा रहेको नेपालले उल्लेख गर्नुभयो। सम्बोधनको अधिकांश समय एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष गर्नुभएका नेपालले बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने केपी ओलीबाट संविधान र गणतन्त्रको रक्षा समेत सम्भव नभएको र अझै पनि ओलीलाई सत्तामा ल्याए देश बर्बाद हुने नेपालको भनाइ छ। सही बाटोमा छौं। हाम्रो उद्देश्य नेपाली जनताको हित र कल्याण हो। हाम्रो उद्देश्य नेपाल देशको स्वाभिमानको रक्षा गर्ने हो। हाम्रो उद्देश्य समाजमा व्याप्त भएको गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने हो। हाम्रो उद्देश्य घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको समस्यामा पिर्सिएका जनताको समस्यालाई सम्बोधन गर्ने हो। त्यसो हुनाले हामीले यी सबै कुरा प्राप्त गर्नका लागि समाजवाद चाहिन्छ भनिरहेका छौँ। वैशाख 23 गते हुने स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक पार्टीका नेताहरूको दौडधुप तीव्र गतिमा चलिरहेको छ। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिट स्थगितको सूचीमा परेको छ। अन्तरिम आदेश दिने वा नदिने भन्ने सम्बन्धमा सोमबारका लागि तोकिएको पेशी सर्वोच्च अदालतले स्थगित गरेको हो। जनप्रतिनिधिको समय अवधि
5 वर्षको रहेको तर सरकारले 5 वर्ष पूरा नहुँदै स्थानीय तहको निर्वाचन गर्न लागेको भन्दै पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले दायर गरेको रिट सोमबारको पेशी सूचीबाट हटेको हो। सूचीबाट हटेसँगै स्थानीय तहको निर्वाचन रोक्न आदेश आउन सक्ने सम्भावना तत्कालका लागि टरेको छ। पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले फागुन 13 गते दर्ता गराएका उक्त रिट फागुन 18 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासमा परेको थियो। उक्त रिटमा अदालतले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा छलफलका लागि बोलाउने आदेश दिएको छ। उक्त आदेशमा सञ्जीव कुमार शाहले दायर गरेको रिटलाई पनि सँगै राखी हेर्ने आदेश समेत दिएको छ। सोमबारको पेशी सर्वोच्चबाट नै स्थगित भएपछि अब उक्त मुद्दाको पेशी कहिले हुने हो टुङ्गो लागेको छैन। रिट निवेदनमा तत्काल निर्वाचनको कार्यक्रम स्थगन गर्नका लागि नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको थियो। अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै निर्वाचनको कार्यक्रम नियमित रूपमा अगाडि बढिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लोकतन्त्रलाई बलियो र परिपक्व बनाउन निर्वाचन आवश्यक पनि हो, तर पछिल्लो समय निर्वाचन खर्चिलो बन्दै गएको छ, जसको कारण विचारभन्दा पनि आर्थिक अवस्था बलियो भएकाहरूका व्यक्तिहरूले टिकट पाउने र प्रतिस्पर्धा गर्ने संस्कारको विकास भइरहेको छ। देशको अर्थतन्त्रको अवस्था कमजोर बनिरहेको अवस्थामा हुन लागेको यो निर्वाचनलाई मध्यनजर गर्दै कम खर्चमा निर्वाचन सम्पन्न गर्नु सबैको दायित्व बनेको छ। मुलुक अहिले स्थानीय तहको निर्वाचनमय बनेको छ। निर्वाचनलाई सफल पार्न सबै नेता कार्यकर्ता प्रचार प्रसारदेखि लिएर जनताका घर दैलोसम्म पुग्न थालेका छन्। यता निर्वाचन आयोगले बनाएको निर्वाचन आचार संहिता पनि लागू भइसकेको छ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्नेहरूले खर्च गर्न पाउने रकमको सिलिङ नै तोकेको छ, तर यसको कार्यान्वयन पक्ष निकै कमजोर देखिने गर्छ। नेताहरूले एकातर्फ आर्थिक समस्या देखाउने गरेका छन् भने अर्कोतर्फ निर्वाचनका लागि जति पनि खर्च गर्न तयार देखिने विगतको इतिहास छ। यसरी हेर्दा अहिलेको राष्ट्रिय अर्थतन्त्रको हिसाबले पनि यो निर्वाचन अझ बढी महँगो पर्ने कांग्रेस नेता शिव सुनुवार बताउनुहुन्छ। आर्थिक रूपले चलखेल गर्न सक्ने र शारीरिक रूपले पनि अलिकति बढी चाहिँ चलखेल गर्न सक्नेलाई बढी विश्वास गरेर राजनीतिक दलहरूले टिकट दिने, विश्वास गर्ने उम्मेदवार बनाउने चाहिँ यो परिपाटीका कारणले गर्दाखेरि चाहिँ त्यहाँ पैसाको चलखेल बढी हुने अथवा बढी खर्च गर्नतिर चाहिँ नेताहरू अथवा उम्मेदवारहरू लाग्ने चाहिँ अवस्था छ। यस्तै नेपालका पूर्व अर्थ सचिव रामेश्वर खनालले कुनै पनि निर्वाचनले देशको अर्थतन्त्रलाई असर नपुर्याउने तर नेताहरूले भोट बटुल्ने नाममा अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने प्रवृत्तिले विकृति रूप लिँदै गएको बताउनुहुन्छ। यता राजनैतिक विश्लेषक हरिहर पोखरेलले निर्वाचन आयोगले तोकेको खर्चले कहिल्यै पनि निर्वाचन सम्पन्न नहुने भन्दै निर्वाचन आचार संहिता विपरीत गरिएको खर्चलाई नियन्त्रण गर्न नसक्ने नेताहरूलाई कारबाही गर्नुपर्नेतर्फ जोड दिनुहुन्छ। नेपाल सरकारले निर्वाचन खर्च गर्नको निमित्त त्यो धान्न सक्छ। बजेटमा अलिकति कम रकम राखिएको छ, तर रकमान्तर गरेर त्यो रकम ल्याउन सकिन्छ। हामीले आन्तरिक खर्च गरेर निर्वाचन गऱ्यौँ भने त्यसले झन् राम्रो गर्छ, खराबी गर्दैन। खालि कुरो के हो भने निर्वाचन गर्ने क्रममा उपभोग हुने वस्तुहरू आयातित वस्तु नभएर आन्तरिक उत्पादनका वस्तुहरू हामीले गर्न सकियो भने झन् राम्रो हुन्छ। कतिपय नेताहरूले खुलेआम मैले यति खर्च गरेँ भनेर उहाँहरूले सार्वजनिक भाषण गर्नुभएको छ। त्यस्तो भाषण गर्ने नेताहरूलाई वास्तवमा भ्रष्टाचारको अपराधमा कारबाही गर्नुपर्ने हो, किनभने उहाँहरूले त सार्वजनिक रूपमा स्वीकार गर्नु। कुनै पनि निर्वाचन आयोगले तोकेको खर्चको सीमा अन्तर्गत सम्पन्न हुँदैनन् र यो सिस्टम तपाईँको महँगो सिस्टम र तपाईँको खर्चले धान्न गाह्रो हुने सिस्टम र अहिले तपाईँको जुन इकोनोमिक क्राइसिस भइरहेको छ यो अवस्थामा त यो हामीलाई चौपट्टै तपाईँको चाहिँ अप्ठ्यारो, चौपट्टै भारी पर्ने चाहिँ सिस्टम हो यो। र यसमा चाहिँ तपाईँको परिमार्जन गर्न सकिने ठाउँ छ भने, सिस्टमहरू अर्को पद्धति डेभलप गर्न सकिने ठाउँ छ भनेदेखि त्यो गर्नको लागि राज्यमा बहस चलाउनुपर्छ, पार्टीहरूले बहस चलाउनुपर्छ। सधैँ हामीले चाहिँ यसरी यो खर्च धान्न चाहिँ गाह्रो हुन्छ।
निर्वाचन आयोगले भने नेपालको अहिलेको अर्थतन्त्रलाई मध्यनजर गर्दै विगतको निर्वाचनमा भन्दा यो पटक खर्चमा निकै कटौती गरिएको दावी गरेको छ। खर्च कम गरेर निर्वाचन सफल पारेर देशको अर्थतन्त्रलाई सघाउ पुर्याउन निर्वाचन आयोग एक्लैले भन्दा पनि यसमा सम्पूर्ण राजनैतिक दलहरूको उत्तिकै भूमिका रहने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको बुझाइ छ। खर्चिलो हुनु भएन भन्ने आयोगको दृष्टिकोण छ, आयोगको उद्देश्य पनि छ। त्यही भएर यहाँले आयोगबाट निर्वाचन प्रयोजनका लागि गरिने खर्चहरूमा पनि अत्यन्तै मितव्ययी ढङ्गबाट खर्च गरिएको छ। 74 को तुलनामा अहिले आएर खर्चको तुलनामा प्रति मतदाता खर्च हेर्नुभयो भने अहिले धेरै कम छ। अब सबैले आचार संहिता पालना गराउने निर्वाचन आयोग एक्लैबाट त्यो चाहिँ नि सबै कुराहरू सम्भव हुन्छ भन्ने कसैले पनि कल्पना गर्नु हुँदैन, आशा गर्नु पनि हुँदैन। तसर्थ राजनैतिक दलले जनमत लिँदा आर्थिक पाटोलाई भन्दा वैचारिक पाटोलाई जोड दिएर अनुत्पादक रूपमा हुने खर्च व्यवस्थापन गर्न सक्ने हो भने आर्थिक अवस्था मात्रै होइन राजनैतिक संस्कार पनि बस्ने देखिन्छ। त्यतातर्फ सबैको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्स्यौटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनालको विदायमा सोमबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृहमन्त्री खाँडले बेरुजु फर्स्यौटमा गम्भीर हुनु सबै सरकारी निकायलाई आह्वान गर्नुभएको हो। उहाँले बेरुजु फर्स्यौटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराउनुभयो। गृहमन्त्री खाँडले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ, विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। त्यसकारणले गर्दाखेरि हामीले भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि र पुँजीगत खर्चलाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। गृहमन्त्री खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरुजु फर्स्यौट कार्यमा उत्कृष्टता हासिल गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काम गर्दाको बखतमा एउटा सिपाहीको रूपमा जसरी मैले काम गर्दा आफूलाई समर्पित गरेको छु, भोलिका दिनमा पनि राष्ट्र र जनताप्रति नै उत्तरदायी रहेर आफूलाई समर्पित गर्ने प्रतिबद्धताका साथ मलाई यो जुन न्याय माया स्नेह मान्य गृहमन्त्रीबाट भयो, जुन अभिभावकत्व मैले प्राप्त गरेँ, जुन संरक्षण मैले प्राप्त गरेँ, त्यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दै कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरुजु फर्स्यौट सम्मान पनि प्रदान गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान र अध्यापनको लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा चैत्र 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको दावी गर्नु भएको छ। उहाँले विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अघि बढाउन नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानको क्षेत्रमा पनि अघि बढ्ने बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश अनुसन्धानको क्षेत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर काम गर्न तयार रहेको पनि बताउनुभयो। अगाडि बढ्न हामी तयार छौँ। हामी त्यसका लागि बजेट राख्न, त्यसका लागि कानुनी बन्दोबस्त गर्न र प्रदेश बागमती प्रदेश हेल्थ रिसर्च काउन्सिल नै निर्माण गर्न जान आवश्यक हुन्छ भने पनि हामी तयार छौँ। सोही कार्यक्रममा स्वास्थ्य मन्त्री भवानी प्रसाद
स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानको कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालमा स्वास्थ्य क्षेत्रलाई सहज, सर्वसुलभ र दूरदराजका पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरी व्यवस्था गर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। एकदम दूरदराजका चाहिँ पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरीको व्यवस्था गर्ने कुरामा यहाँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ भन्ने स्वास्थ्य राज्य मन्त्री खापुङले नेपालको अहिलेको राजनीति अस्थिर नरहेको भन्दै स्वास्थ्य क्षेत्रमा भने स्थिरता कायम गर्नुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीमा उपमहासचिव डाक्टर विजय पौडेलले सरकारसँग चाहिँ 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम भएको दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा युवा संघ नेपालले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलले अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम भएको दावी गर्नुभएको हो। नेपालमा चर्चा भए जतिको आर्थिक सङ्कट नभएको भन्दै उपमहासचिव पौडेलले रकम बढी परिचालनमा ल्याउन अहिले केही उद्योग व्यवसायीले तिर्न नसकेको ऋणलाई पुनः पुँजीकरणको सुविधा दिनुपर्ने उल्लेख गर्नुभयो। टाट पल्टिँदैछन्, उनीहरूलाई रिक्यापिटलाइज पुनर्पुँजीकरणको सुविधा दिने एउटा त्यो गर्न सकिन्छ। र अर्को, सरकारले विदेशमा भएका सबै नेपालीले एउटा सानो आह्वान गर्यो भने आफूले आजसम्म कमाएको पाकेको तलब चाहिँ डलरमा छिटो देशमा पठाउनुहोस्, ब्याङ्कमा पठाउनुहोस् भन्ने हो भने चाहिँ नि त्यसबाट पर्याप्त पैसा आउँछ। अहिले पनि 6.5 महिनालाई यो भने जस्तो कडा सङ्कट छैन। अहिले नै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने पैसा छ। उपमहासचिव पौडेलले विदेशमा आफन्त भएका परिवारलाई स्रोत नखोजी $500-700 बैंकमा जम्मा गर्न लगाउने हो भने राष्ट्रको सङ्कट हट्ने ठोकुवा गर्नुभयो। वैशाख 30 गते हुने पालिका निर्वाचनको लागि चितवनको भरतपुर महानगरपालिकामा मेयरको लागि काङ्ग्रेसबाट 25 जनाले र उपमेयरको लागि 24 जनाले नाम दर्ता गराएका छन्। आइतबार र सोमबार पार्टीका तर्फबाट आकांक्षीहरूलाई नाम दर्ता गर्न दिएको समयभित्र मेयरका लागि 25 र उपमेयरको लागि 24 जनाले आवेदन दिएका छन्। पालिका चुनावको मिति नजिकिँदै जाँदा सत्ता गठबन्धन दलहरूबीच चुनावी तालमेलको प्रयास भइरहेको बेला नेपाली काङ्ग्रेसले भरतपुर महानगरपालिकाको लागि आवेदन माग गरेको थियो। गठबन्धनको नेतृत्वमा रहेको काङ्ग्रेसले गएको चुनावमा नेकपा माओवादी केन्द्रलाई मेयर पद छाडेकाले अब आफूले पाउनुपर्ने दावी गर्दै आएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो गृह जिल्लाको महानगरमा फेरि पनि आफ्नै छोरी रेणु दाहाललाई दोहोर्याउने प्रयास गरिरहनु भएको छ। काङ्ग्रेसबाट भरतपुर महानगरको मेयर र उपमेयरमा दावी गर्ने मध्ये पूर्व मन्त्री, सांसद र पार्टीका केन्द्रीय सदस्यहरू रहेका छन्। विवेकशील साझा पार्टीले स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरका लागि 2 उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। विवेकशील साझाले मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाउने निर्णय गरेको सुनाएको छ। देशको राजधानी इमानदार, सक्षम र परिपक्व 2 जना महिलालाई जिम्मा लगाऊ, राजधानीको गौरव पुनर्स्थापित गरौं भन्ने नाराका साथ 2 जना महिला उम्मेद्वार अघि सार्ने निर्णय सोमबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको पार्टीका प्रवक्ता शरदराज पाठकले जानकारी दिनुभएको छ। समीक्षा बास्कोटा विवेकशील साझा पार्टी बागमती प्रदेशकी पूर्व संयोजक तथा हाल पार्टीको केन्द्रीय कार्य सम्पादन समितिकी सदस्य हुनुहुन्छ। 38 वर्षीय बास्कोटाले अमेरिकाबाट कानूनमा स्नातकोत्तर गर्नुभएको छ। विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य कीर्ति तुलाधर नेपाल जेसिसको आजसम्मका 3 जना महिला राष्ट्रिय अध्यक्ष मध्येकी एक हुनुहुन्छ। शिक्षा विषयमा स्नातकोत्तर गरेकी 62 वर्षीय तुलाधर हाल विभिन्न सङ्घ संगठनको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ।
नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमसेनाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेको भन्दै केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा कायम मुकायम गभर्नर ढुङ्गानाले तरलताको चाप कायम रहेको भन्दै केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने कायम मुकायम गभर्नर डाक्टर ढुङ्गानाको भनाइ छ। बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याजदरको समस्या रहेको उहाँले बताउनु भएको हो। तरलता तथा ब्याजदरमा आएको उतार चढावको कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको कायम मुकायम गभर्नर ढुङ्गानाले उल्लेख गर्नुभयो। नेपालको गरिबी निवारण तथा वित्तीय पहुँच भन्दा बाहिर रहेका जनसङ्ख्याको 20% समुदायलाई लघुवित्त संस्थाहरू प्रभावकारी साधन भएको उहाँले उल्लेख गर्नुभयो। लघुवित्त वित्तीय संस्थाहरूलाई गरिबी निवारण, आर्थिक समावेशीकरण र समग्र आर्थिक विकासका लागि निश्चय नै प्रभावकारी साधन मानिएको छ। लघुवित्तले गरिब र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न, लैङ्गिक असमानतालाई न्यून गर्न, महिला सशक्तिकरणलाई टेवा दिन र आर्थिक असमानतालाई कम गर्न मद्दत गर्दै आएको छ। ढुङ्गानाले समावेशी आर्थिक विकासको लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखामुनि रहेको जानकारी दिनुभएको थियो। दाङको तुलसीपुर एयरपोर्टको स्तरोन्नतिको लागि पटक पटक उठ्ने गरेको कुरा गफमै सीमित हुने गरेको छ। 11 सालमा स्थापना भएको एयरपोर्ट अहिलेसम्म करिब 750 मिटर मात्र कालो पत्रै छ, जसकारण यात्रुहरू महँगो भाडामा सेवा लिन बाध्य छन्। निर्वाचनको समयमा मात्र एयरपोर्ट स्तरोन्नतिको चर्चा हुने गरेको स्थानीयको आरोप छ। एक पटक होइन 10औं पटक भइसक्यो दाङको तुलसीपुर एयरपोर्टको स्तरोन्नतिको कुरा उठेको, तर अहिलेसम्म काम भन्दा पनि कुरामा मात्र सीमित हुँदा स्थानीयहरूले यो चुनावी नारा मात्र भएको राम्ररी बुझिसकेका छन्। चुनावी नारै हो जस्तो लाग्छ हामीलाई, किनभने यस्ता सर्वदलीय मिटिङमा हामी गाउँलेहरू त धेरै बसिसक्यौँ। यहाँ यो हुने केही भएको छैन। हेर्नुहोस् अहिले पनि खै अब हामीलाई त 90% आशै छैन यो बन्ला भनेर। यो हामी गाउँलेहरूलाई तनाव दिने भन्दा अरू काम केही छैन। गाउँवासी जनताको एउटा 1 कट्ठा जग्गा पनि यहाँ बिग्दैन, एयरपोर्ट पनि बन्दैन। जुन सरकार आए पनि अब चुनाव आउने बेलामा ल एयरपोर्ट बनाउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर सबैले भन्छन्, तर एयरपोर्ट बन्दैन। यहाँका जनताहरूलाई पनि कहिल्यै छाडो सिर भएर त्यो चाहिँ एउटा माथि चाहिँ गोरुल चाहिँ उड्दाखेरि तल सर्पला छाया पर्छ नि, हो त्यस्तै चाहिँ टरीगाउँवासी चाहिँ एउटा गोरुलको छाया परे जस्तो टरीगाउँवासी सम्पूर्ण जनताहरू त्यस्तै भएका छन्। तुलसीपुर उद्योग वाणिज्य संघले एयरपोर्ट विस्तारमा दबाब दिन केही महिना अगाडि खुत्रुके अभियान समेत सुरु गरेको छ। खुत्रुके अभियानमा 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ जे जति हुन्छ यो राज्यलाई दबाब स्वरूप गरौँ र अलिकति जो मोटामोटी खर्च जो आउँछ यो खर्चलाई पनि मेन्टेन होस् भन्ने धारणाका साथ हामीले चाहिँ जबरजस्ती नभएर एकदम कममा पनि सहभागिता जनाइदिनुस् भन्ने हाम्रो अनुरोध हो। जिल्लाबाट केन्द्रको नेतृत्व गर्ने सत्तारूढ दलका नेताहरू भने डीपीआर गर्दा ठूलो लगानी लाग्ने तथा राजनीतिक खिचातानीका कारण एयरपोर्टको स्तर उन्नति हुन नसकेको तर्क गर्छन्। ठुलो बजेट लाग्छ भनेर डराएर, दोस्रो राजनीतिक खिचातानीका कारण, तेस्रो अलिअलि यहाँको अलिकति तथ्य उजागर गरेर ठिक ढङ्गको पहल कदमी लिन नसक्नका कारणले नबनेको हो। यिनी सबै कारण पहिचान भए यो कारणको अब अन्त्य हुन्छ र एयरपोर्ट बन्ने प्रक्रिया अब अगाडि बढ्छ, कसैले रोक्न सक्दैन। प्रमुख प्रतिपक्ष दलले भने सरकारकै कारण तुलसीपुरको एयरपोर्ट विकास हुन नसकेको आरोप लगाएको छ। आफ्नो सरकार भएको बेला एयरपोर्ट विस्तारका लागि बजेट विनियोजन गरे पनि कांग्रेस नेताहरूकै कारण काम अघि नबढेको बताइएको छ। नेपाली कांग्रेसका नेताहरू लाम लागेर एयरपोर्ट देखाउन जानुभयो र हामीले गर्दैछौँ भन्ने कुरा देखाउनु भयो। त्यो लाम लागेर देखाएको कामको परिणाम के भयो त भन्दाखेरि उनीहरूले दिएको रिपोर्टमा तुलसीपुरमा ठुलो एयरपोर्ट बनाउन सम्भव छैन भन्ने कुराको रिपोर्ट दियो। त्यो रिपोर्ट तयार गर्ने कांग्रेसको नेतृत्वमा तयार भएको आज उहाँहरू के भन्ने गर्नुहुन्छ, नेकपा एमाले बनाएन, नेकपा एमाले बनाएन। उनीहरूको सरकारका पालामा बनाएको एयरपोर्टले तुलसीपुरमा एयरपोर्ट बन्न सक्दैन भन्ने कुराको रिपोर्ट बुझायो।
फेरि निर्वाचन आउन लाग्दा एयरपोर्टको स्तर उन्नतिलाई चुनावी नारा बनाउन दलहरू अहिले नै आरोप प्रत्यारोपमा उत्रिसकेका छन्। कुन पार्टीको सरकार बनेको बेला कति विकास भएको भन्ने स्थानीयलाई राम्रोसँग थाहा छ। त्यसैले कुरा भन्दा बढी काम गरेर देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिन उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नु भएको छ। रुस र युक्रेन युद्धको कारण अर्थतन्त्रमा पारेको नकारात्मक असरतर्फ सचेत गराउँदै सभामुख सापकोटाले मुलुकभित्रको उत्पादनलाई बढावा दिई आत्मनिर्भर अर्थतन्त्रमा निर्माणमा जोड दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नु भएको हो। सोमबार नेपाल उद्योग वाणिज्य महासंघको 56औं वार्षिक साधारण सभामा उहाँले युद्धको कारण अर्थतन्त्रमा देखिएको चुनौतीले आत्मनिर्भर अर्थतन्त्रको आवश्यकता औँल्याइएको बताउनु भएको छ। तपाईहरुलाई थाहा छ अहिले चाहिँ भएको दुनियाँमा भएको चाहिँ असमझदारी अझ युद्धै भएको छ युक्रेन र रसियामा। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता कति महत्त्वपूर्ण रहेछ भन्ने वर्तमान आर्थिक सकसबाट थप प्रष्ट भएको छ। त्यसकारण सम्पूर्ण उद्योगी व्यवसायी यसतर्फ पहल अगाडि बढाउन आवश्यक नीतिगत सुधारका लागि राजनीतिक वृत्तलाई सुझाव दिन उपायहरू निकाल्न मेहनत गर्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाललाई श्रीलङ्काको बाटोमा जान नदिन चनाखो हुनुपर्ने भन्दै सचेत गराउनु भएको छ। चालु आर्थिक वर्षको सुरुवातदेखि अर्थतन्त्रमा चुनौती बन्दै गएकाले समयमा नै चनाखो हुनुपर्ने अध्यक्ष गोल्छाले टिप्पणी गर्नुभयो। हामी गत कार्तिकदेखि नै सङ्कटोन्मुख भएका हौँ। आयातमा केही प्रतिबन्ध लगाएर माघ मङ्सिरभन्दा करिब 30 अर्ब कम आयात पनि भएको छ। यो लम्बियो भने गैर कानुनी आयात पनि सम्भावना बढ्ने पनि देखिएको छ। यसमा पनि ध्यान पुर्याउन जरुरी छ। हामी पारदर्शितालाई महत्त्व दिन खोजिरहेका छौँ। हामी अल्पकालीन नीतिमा अल्मलिरहेका छौँ। यसले मध्यम र दीर्घकालीन सङ्कट निम्त्याइरहेको छ। श्रीलङ्का जस्तै हुन लागेको एकपछि अर्को यस्ता कदम आइरहेका हुन् कि भनेर सर्वसाधारण र उद्यमीहरूको बुझाइ छ। हामी श्रीलङ्का हुनै दिँदैनौँ, तर पहिलेदेखि नै हामी चनाखो भएनौँ भने केही वर्षमा हामी खराब अवस्थामा चाहिँ पक्कै पुग्न सक्छौँ। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर नेपाललाई श्रीलङ्का नभएर समृद्ध मुलुक बनाउनु पर्ने बताउनु भएको छ। मुलुकको अर्थतन्त्र बाहिर प्रचार भए जस्तो अवस्थामा नपुगेको वरिष्ठ उपाध्यक्ष ढकालको दाबी छ। हाम्रा सम्भावनाहरू छन्। हामीले सुधार गर्न सक्ने ठाउँ र उपायहरू पनि धेरै छन्। त्यो भएको हुनाले हामीहरू त्यो बाटोमा चाहिँ जानु पर्दैन कि भन्ने एउटा चाहिँ आत्मविश्वास पनि रहेको चाहिँ छ। त्यसैले अहिले नै मुलुक श्रीलङ्काको बाटोमा गयो भनेर प्रचार गर्नुभन्दा पनि कालो बादलभित्र पनि चाँदीको चाहिँ घेरा हुने भएकोले त्यसको खोजी गर्न हामी सबैजना सबै पक्षबाट चाहिँ लागौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
उपाध्यक्ष ढकालले नेपाल श्रीलङ्काको बाटोमा गयो भनेर प्रचार गर्नुभन्दा कालो बादलभित्र चाँदीको घेरा हुने भएकाले त्यसको खोजी गर्न लाग्नुपर्ने उल्लेख गर्नुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा आचार संहिता उल्लङ्घनका सम्बन्धमा 3 दिनभित्र जवाब दिन नेकपा यसलाई निर्देशन। निर्वाचन खर्चबारे कांग्रेसका नेता शशाङ्क कोइरालासँग पनि जवाब माग। स्थानीय तहको निर्वाचनका लागि दलहरू एजेन्डामा बहस गर्न चुक्दै शीर्ष दलहरूका नेताहरू नयाँ दृष्टिकोण प्रस्तुत गर्न भन्दा पनि गालीगलौज र आरोप प्रत्यारोपमा केन्द्रित। नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको निलम्बन राष्ट्र बैंकको ऐन अनुसार भएको अर्थमन्त्री शर्माको दावी। देश श्रीलङ्का बन्छ भन्नु अफवाह मात्रै भएको उल्लेख। मेलम्चीको पानी आजदेखि सुरुङमा पठाइने, सुरुङ र हेडवर्क सफा गर्ने काम सकिएको आयोजनाको भनाई। काठमाडौँका धारामा पानी झर्न भने 2 हप्ता लाग्ने। चितवनको भरतपुर महानगरपालिका कांग्रेसबाट मेयरको लागि 25 र उपमेयरको लागि 24 जनाको नाम दर्ता। मेयर दावी गर्नेमा पूर्व मन्त्रीदेखि केन्द्रीय सदस्यसम्म। मुस्लिम लीग नवाज पार्टीका नेता सहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्रीमा चयन। संसदमा भएको मतदानमा सहबाज शरीफको समर्थनमा 174 मत। र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादको जित। हैदराबादसँग गुजरात टाइटन्स 8 विकेटले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।